म चाहिँ बिहानै हिँडेको है रुमबाट भर्खर आइपुगेको छु यो जग्गामा। हेलो गाइस, वेलकम टु ब्याक माई युट्युब च्यानल। स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म आएको छु बेङ्गलोरको लालबाग भन्ने जग्गामा है, अनि तपाईँहरूलाई सबै भिडियोहरू देखाउनेछु। यही हो लालबागको जग्गा, एकदम नेचुरल, मजाको, रमाइलो, ग्रिनेस भएको जग्गा छ। कोही बेला रास्ता मेन यति साह्रो घाम लागिरहेको छ कि बिहान बिहानै अलिक छिटो आउनु पर्थ्यो हो, तर के गर्नु, टाइम पाएन। ट्राफिकले गर्दाखेरि ढिलो आइगयो हो, तर आउनु चाहिँ आइपुगेछु। सानो ट्राफिक लाग्दैन बेङ्गलोरमा, के गर्नु, हिँडेको अहिले होइन। जग्गा चाहिँ यही हो लालबागको जग्गा, रमाइलो गजबको बढिया छ। साथीहरूमा पनि घुम्नु आएको धेरै दिनको बादमा, कस्तो छ? राम्रो छ, राम्रो छ, राम्रो छ नि, बढिया छ। गाइस, यो चाहिँ हो फुल सेरेमनी है। यहाँ चाहिँ एकदमै मजाको फुल को डेकोरेसन गरेको हुन्छ कि, दामी दामी गरेर। तर अगस्तमा चाहिँ दामी हुन्छ कि, तर अहिले चाहिँ त्यति सिजन अप भएर चाहिँ त्यस्तो चाहिँ छैन, खाली खाली भइरहेको छ हो। तर एकदम मजाको हुन्छ यहाँनिर। हामी चाहिँ अन सिजनमा आयौँ योपालि, अलिकति बिजी भएर। गाइस, तपाईँले देख्न सक्नुहुन्छ है यो जग्गालाई कस्तो लाग्छ, कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। यो चाहिँ बेङ्गलोरको लालबाग भन्ने जग्गा हो, एकदम मजाको, रमाइलो छ। कहिलेकाहीँ तपाईँहरू टाइम मिलाएर आउनुहोस्, सायद हुनसक्छ। प्रायः जस्तो 70%लाई सबैलाई थाहा छ यो जग्गाको बारेमा है। एकदम राम्रो छ, एकदम रमाइलो, मजाको छ। अगस्त टाइममा चाहिँ एकदमै मात्रामा मजाको छ, तर अहिले चाहिँ त्यति अन सिजनले गर्दाखेरि त्यस्तो खासै चाहिँ छैन। तर देख्नुमा, हेर्नुमा, घुम्नुमा चाहिँ मजाको छ। कहिले काहीँ आउनुहोस्। शादी में जाओ, इसकी वीडियो फोटो खींचे। शादी फोटो फोटो खींचने की Gracias.
मोटामोटी टाइम भइसकेको छ अब फर्किने हाम्रो है, अनि धेरै घाम पनि छिप्पिसकेको छ, एकदम बेसी भइसकेको छ घाम, हो बस्नु सकिँदैन रहेछ। बिहान आउँदाखेरि ज्याकेट लगाएर आएको हो, अहिले हेर्नु नि खोल्ने बेला भइसक्यो। अब हामी फर्किने छौँ, जग्गाहरू पनि आधी मात्रै घुम्नु सकिन्छ हो, आज बेसी चाहिँ घुम्नु सकिएन, किन भन्दाखेरि जग्गा एकदमै ठुलो छ, तर पनि अब फेरि नेक्स्ट टाइम आउँदाखेरि फेरि घुमाइन्छ। अलिक फुलको सिजन रहेछ, चारैपट्टि फुलै फुल फुलिरहेको रहेछ हो, आउनु चाहिँ टाइम निकालेर मजाको दिन हेरेर आउनु चाहिँ आएको हो, भिडियो सुट गर्ने जग्गा, तर के गर्नु, तर अलिक ढिलो भयो त्यसले त घाम एकदम बेसी आइहाल्यो, त्यही भएर चाहिँ त्यति मजा आएको छैन घामले गर्दाखेरि। यो तपाईँले देख्न सक्नुहुन्छ सिनेरीहरू, जग्गाहरू मजा छ। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनुहोस् है, भिडियोलाई सेयर गरिदिनुहोस्। छुट्टी छुट्टीमा म चाहिँ आएर भिडियोहरू ब्लगहरू बनाउने गर्छु, अनि राम्रो लाग्छ, मजा लाग्छ। एउटा साथी छ, साथीसँग आउँछु बनाउँछु, किन भन्दाखेरि एकदमै मजा लाग्छ भिडियो अनि फोटोमा चाहिँ एकदमै सोकिन्छु क्या, मलाई एकदम राम्रो लाग्छ, सुकुन मिल्छ। अलिकति टाइम त लाग्छ है, भिडियो बनाउनु त्यति इजी चाहिँ छैन है, तर टाइम दिनुपर्छ। रमाइलो रमाइलो दिन, रमाइलो छ जग्गा पनि, रमाइलो दिन पनि रमाइलै छ। लालबाग प्रसिद्ध एकदम राम्रो मजाको जग्गा लालबाग, डल्लै घुमेर चाहिँ नसक्ने रहेछ, जग्गा एकदमै ठुलो छ, आधी मात्रै घुमाइ हुने रहेछ आज चाहिँ, किन भन्दाखेरि एकदमै घाम बेसी लाग्यो, घाम बेसी चर्क्यो हो, त्यसले गर्दाखेरि बेसी चाहिँ नघुम्ने हो। अझै अब जानुपर्छ घर, टाइम भयो, आराम गर्नु, नास्ता पनि गराए भएको छैन, नास्ता पनि गर्नु छ, लन्च कति बेला गर्ने, फोटो ल्याङ्गे लेङ्गे लेङ्गे फोटो लेङ्गे, चस्मा लगाऊ ना सर, कैसा देखता है आपको, बढिया सुन्दर देखता है सर, यहाँ हेर्नुहोस् यो त वन पो भइरहेको रहेछ हो, केही पनि छैन, खालि मसँग घर जस्तो भइरहेको रहेछ नि, त्यो एकदम उयो भएर होला कि, अनसिजन भएर होला कि, चस्मा लगाऊ ना सर, कैसा देखता है। र साथीहरू घुम्दा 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 साह्रो थाहा यस्तो भयो कि अलिकति एनर्जी ड्रिङ्क लगाइदिएको है, के हुँदो रहेछ, खाइङ्गे किलो नै पिङ्गे, म पिएको बहुत थाक्दैन, एनर्जी ड्रिङ्क पिना बनाएको, चस्मा किरा चस्मा चस्मा लगाऊ न सर, कैसा देख्दै हिँड्दै लेके आऊ, चस्मा पकड्नु, चस्मा लगाऊ न सर, ओ माय गॉड, किसका चस्मा है रे ये, नीला कलर का। गाइस यो ढुङ्गा चाहिँ एकदमै ठुलो छ, डरलाग्दो ढुङ्गा छ है, अब यो ढुङ्गा माथि जानु आँटेको छ कि, हेर्नु कस्तो मजाको पहाड जस्तो छ क्या, तपाईँलाई देखाउनु, हेर्नु कति माथिसम्म छ, ठिक छ साथीहरू, देख्नुहोस् है गाइस यो भिडियो, म चाहिँ अब यो ढुङ्गामा जानु आँटेको छु, हेर्नुहोस् त माथि त्यहीसम्म छ, एकदम ठुलो चेप्रेटी ढुङ्गा बसेको छ क्या, ढ्याप है, म तपाईँलाई देखाउनेछु यो डल्लै ढुङ्गालाई, ओके ढुङ्गा चाहिँ यही हो एकदम, हेर्नु सुरुदेखि यहाँदेखि चाहिँ उठेको छ क्या, यो ढुङ्गा चाहिँ बसेको छ, म यहाँ बस्दै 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 गएर अब उतापट्टि हेर्नु यो साइडलाई म देखाउनेछु टोटली, ओके यो साइडलाई पहिला देखाउनेछु, त्यहाँदेखि डल्लै देखाउँछु, यहाँ हेर्नुहोस् यो ढुङ्गाको सुरुवात, दामी भनेको यही मात्रै हो, देख्नु भएको होला कति जग्गामा,
फेसबुकतिर इन्स्टातिर युट्युबतिर है लाल भएको बेसी जस्तो फोटोहरू भिडियोहरू बनाउने जग्गा चाहिँ यहीँ नै प्रायः जस्तो चाहिँ यहीँ बनाउँछ। हेर्नुहोस् है कत्रो ठुलो छ यसो ढुङ्गा चाहिँ, यहाँ हेर्नुहोस् सक्दैन त अन्त यो ढुङ्गा हिँड्नु लाग्यो अन्त आधी दिन यहीँ जान्छ। बढिया छ तर हेर्नु अब यहाँ माथि चाहिँ जानु पऱ्यो भने चाहिँ साथी चाहिँ बाथरुम गएको छ कि त्यसले त पर्खिरहेको छु, त्यसको बादमा म तपाईँलाई माथिबाट देखाउने छु कि डल्लै यही हो जानुपर्ने चाहिँ। हेर्नु त हिँड्दै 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 जानुपर्छ, उकालो ढुङ्गै ढुङ्गाले भरिएको छ देख्नुहुँदैछ, रातो ढुङ्गा र लाल पत्थर। बिहान चाहिँ अलिक मजा आउने रहेछ, दिउँसो चाहिँ घाम बेसी लागेर नसक्ने रहेछ, बिहानखेरि चाहिँ नसक्ने रहेछ दिउँसो चाहिँ यो घामले गर्दाखेरि। राम्रो लाइट त्यो घामको फगिलो होला कि राम्रो भिडियोै नबनिँदो रहेछ। चढ्दै से भयो थाकेर सलक्क भयो हो, मैले अघि चाहिँ तलबाट देखाएको थिएँ तपाईँलाई नि मुनिबाट, अहिले माथि आइपुगेछु टुप्पोमा जस्तोमा आइपुगेछु, यही हो फुल भिडियो चाहिँ यही हो माथि ढुङ्गाबाट खिचेको। यहाँ चाहिँ एउटा ढुङ्गाको माथि चाहिँ मन्दिर पनि रहेछ, अघि मैले तलबाट देखाउँथेँ नि माथि उकालो, अहिले चाहिँ आइपुगेछु यहाँनिर, अघि ऊ तलबाट देखाएको मैले तलबाट, अहिले चाहिँ यहाँ माथि आइपुगेछु। हेर्नुहोस् त रमाइलो छ है, आउनुहोस् है कहिलेकाहीँ फ्री भएको बेलामा घुम्नु लागि, आएकै जग्गा हो त्यस्तो नयाँ जग्गा त होइन धेरैपल्ट आएको, तैपनि भिडियो चाहिँ बनाएको थिइनँ कि अन्त योपालि चाहिँ सानो भिडियो बनाइदिनु पऱ्यो लाल भएको भनेर चाहिँ, लाल भएको तर के गर्नु घाम लागेर सलक्कै बनाइहाल्यो। मेरो साथी चाहिँ कता गयो पनि बुढी दुख्यो भनेर टोइलेट जान्छु भनेर गएको, अहिलेसम्म आएको छैन, म चाहिँ गरममा हो पर्खिरहेको छु, दुई मिनटमा आउँछु भनेको मान्छे अहिलेसम्म आएकै छैन, कहाँ गयो गयो। यहाँ नसी हेलमेट बोकिरहेको छु दुइटा, ला चस्मा पनि झऱ्यो, चस्मा लगाउन सर, चस्मा त हेलमेटबाट झऱ्यो त, ला फेरि पनि झऱ्यो कि हौ, साथीलाई धोका दिएँ नि कुन कुनामा पोसै पोसे साथी, आउँदै आएन, आज भिडियो गर्ने स्टारले पनि धोका दियो, आउँछ बस्नु पऱ्यो एकछिन घाममै भए पनि के गर्नु। फेरि पनि भन्न चाहन्छु मेरो भिडियोलाई कमेन्ट लाइक सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, जति सक्दो सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, तपाईँहरूको मायाको खाँचो छ सपोर्टको खाँचो छ आशा गर्छु। जल्दी आज जल्दी जाना यार 12 बज्नेवाला है। ये देखो पाजी हमारा लालबाग आया है बेंगलोर कर्नाटका में, इसको बहुत लॉन्ग टाइम हो गया, इसको वीडियो को सब्सक्राइब फॉलो कीजिए, और ये काम कर करके थक गया है। देखो ये अब लैपटॉप अपना ऑफिस का बिजनेस चालू कर दिया है इसने लालबाग में आकर, और इसको लाइक करो फॉलो करो कमेंट करो। ये देखो हमारा पाजी है गाइस, इसको हेल्प करो मदद करो, ओके बाय। देखो हाय गाइस, ये 11 o'clock 70 हो रहा है, ये देखो क्या मानसून कितना शानदार मौसम हो रहा है लालबाग का। ये देखो हमारा पाजी रिलैक्स कर रहा है, लेट गया है इधर पत्थरों पे, पत्थर देखो कैसे हैं ये रंग बिरंगी, ये देखो ग्रीन पार्क कितना ब्यूटीफुल लगता है। देखिए हाय गाइस, इसको लाइक प्लीज फॉलो सब्सक्राइब कीजिए, ये देखो कैसी जगह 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 जाके, ये काफी दिन से लॉन्ग टाइम इसको फीवर हो गया था, 1 week घर पे हॉलीडे रहा तो इसका वीडियो नहीं बना। ल गाइस फाइनली हामीले घुमी पनि सकिसक्यो सबै, अब चाहिँ जानुपर्छ होला, टाइम पनि भइसक्यो 12 बज्न आँट्यो हो, नास्ताहरू पनि गरे भएको छैन, लन्च पनि गरे भएको छैन,
लगा इस वीडियो आरु है दिन वाला है लाइक समेंट कर दिया दिन वाला लैपटॉप किधर रख दिया अंदर रख दिया अंदर डाल दिया बनाएगा एक वीडियो नहीं बनाएगा अभी रख दिया लैपटॉप बनाएगा बनो लो गाइस बैक टू होम बैक टू रूम अभी हम लोग जा रहे हैं हम लोग आरती रहा फर्क है क्या बामी टाइम पनी भाई काम पनी देर चिप्पी हो अब चाहिए गाको न सकिने रहेछ अब बेसी चाहिँ भिडियो बनाउनु अब आधी चाहिँ आधीको आधी एक 250 ग्राम चाहिँ घुमाइ भयो होला हो आज 75 ग्राम डल्लै छ तर सकिएन एक दिन आएर फेरि बनाउनु पर्छ आज चाहिँ सकेन एकदमै घाम बेसी लाग्न थाल्यो हो यो गाडीमा जानु पर्थ्यो यहाँ मुनि छ एउटा गाडी सेतो गाडी दिनुभयो त्यसमा जानुपर्छ कि तर मान्छे बेसी हुनु पर्दो रहेछ हो अन्त यसो गाडी चाहिँ ड्राइभर लाँदो रहेछ डल्लै घुमाउँदो रहेछ कि एक दिन आएर चाहिँ त्यो गाडीमा चढेर चाहिँ घुम्नु पर्ने रहेछ यो हेरिहाल्नु है पाइप लाँदो रहेछ यहाँबाट पानी लाँदैछ माथि यो ओह्रालो आएको कि उकालो आएको यो उकालो आएको ओह्रालो आएको पाइप हो यो थाहै भएन त हौ देखौ न सेम सेम यो त यो निचे जा रह्यो उप आ रहे पता गर उपर जा रहा उस त गडबड है दया उस त गडबड है उस त गडबड है पाजी इधर बैठेगा थोड़ा कुछ पियेंगे फिर एक बार आना पड़ेगा पाजी इधर इधर आ जाओ अस्ति किनेको नया जुत्ता मेरो ढुङ्गामा हिँडेर सबै खोसिएछ मेरो जुत्ता भैला भयो फाट्यो बाजी क्या पत्थर का किस मारने वाला है क्या अरे देख के चलो मेरे चप्पल ये चाहिँ हो इन्ट्री गर्ने जगह हो फर्स्ट पस्ने जगह चाहिँ यो हो यहाँबाट पस्नु गाडी पार्किङ यहाँ गर्नुपर्छ मेरो गाडीको पार्किङ यहाँ गरिरहेको छु हो अब जानु आँटेको बस रोक लो मुझे बिठाल के लेके चलो